नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। दैलेख जिल्लामा पहिलो चरणको अन्वेषणमा पेट्रोलियम पदार्थको सम्भावना देखियो। अब दोस्रो चरणको अन्वेषण हुने। दोस्रो चरणका लागि 2 वर्षभन्दा बढी समय लाग्ने विज्ञहरूको भनाइ। फास्ट ट्र्याक निर्माणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै परेको उजुरीमा लेखा समितिले अध्ययन गर्ने। प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग कागजात मागिएको समितिको भनाइ। वैदेशिक रोजगारी छाडेर बागलुङका युवा भैँसी पालन व्यवसायमा तल्लीन। जापानमा 8 वर्ष सिकेको सिपलाई सदुपयोग गरेर स्वदेशमै रोजगारी सिर्जना गर्न सफल। आइतबार करिब 52 अङ्कले गिरावट आइसके नेप्से 2407.25 बिन्दुमा 211 कम्पनीको 4 अर्ब 95 करोड भन्दा बढीको कारोबार। र कोरोना प्रभावबाट ग्रसित विश्व अर्थतन्त्र बिस्तारै उकासिने प्रयासमा हवाई उडानका प्रतिबन्धहरू हट्ने क्रम जारी। विमान सेवा पुरानै अवस्थामा फर्कन 2023 सम्मको समय लाग्ने अनुमान। बिजनेस टुडेको सुरुमा नेपालमा पेट्रोलियम पदार्थको सम्भावना देखिएसँगै दोस्रो चरणको अन्वेषण सुरु सम्बन्धी समाचार। नेपालमा पेट्रोलको खानी भए नभएको यकिन छैन। नेपालमा पेट्रोलियम पदार्थको अभाव भएको बेलामा, अझ भनौँ भारतीय नाकाबन्दीको बेलामा पेट्रोलियम पदार्थको खानीको नेपालमा खोजी गर्ने चलन रहँदै आएको थियो। यो क्रममा विराटनगर लगायत पश्चिमी तराई क्षेत्रका पेट्रोलियम पदार्थको भण्डारण छ कि छैन भनेर विगतमा खोजी भएको हो। तर अहिलेसम्म कतै कतै सामान्य सम्भावना देखिए तापनि खासै रूपमा नेपालमा पेट्रोलियम पदार्थको भण्डार अर्थात् खानी भएको पत्ता लागेको छैन। पछिल्लो पटक चिनिया कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण गरिरहेको छ। एक रिपोर्ट। चिनिया टोलीले गरेको पहिलो चरणको अन्वेषणमा दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थको भण्डारण भएको प्रारम्भिक अनुमान गरेको छ। पेट्रोलियम पदार्थको खोजी गर्ने क्रममा पहिलो चरणमा दैलेख क्षेत्रको 400 वर्ग किलोमिटर क्षेत्रमा सर्वेक्षण गरिएको थियो। पहिलो चरणको प्रारम्भिक अन्वेषणपछि गत वर्षको अन्त्यतिर चीन फर्केको टोली अब ड्रिलिङ लगायतका विस्तृत अध्ययनका लागि नेपाल आउने तयारीमा रहेको छ। अब गरिने सर्वेक्षणमा जमिनमुनि 4 किलोमिटरसम्मको गहिराईमा फलामका पाइप पुर्याएर पेट्रोलियम पदार्थ भए नभएको अध्ययन गरिनेछ। दैलेखका दुल्लु, चामुण्डा, बिन्दाश्वरी लगायतका स्थानलाई केन्द्रबिन्दु बनाएर अन्वेषण गर्ने योजना रहेको बताइएको छ। नेपाल र चीनबीच पेट्रोलियम पदार्थको अन्वेषणको सहमति 5 वर्ष अगाडि भएको थियो। यो समझदारी अनुरूप चिनिया टोलीले 2076 सालमा दैलेख क्षेत्रमा पेट्रोलियम पदार्थको पहिलो चरणको अन्वेषण गरेको थियो। सो अन्वेषणमा सम्भावना देखेकाले अब दोस्रो चरणको अन्वेषण हुन लागेको हो। दोस्रो चरणको ड्रिलिङको कार्य 2 वर्षभन्दा बढी समयसम्म चल्नेछ। तत्पश्चात तेस्रो चरणमा देशका अन्य भागमा पनि अन्वेषण गर्ने सहमति भएको छ। नेपालमा चिनिया टोलीले गर्ने अन्वेषणको सबै खर्च चीन सरकारले बेहोर्ने पनि बताइएको छ। अब नेपाल आउने चिनिया टोलीमा 23 जना सदस्य रहनेछन्। चिनिया टोलीले विस्तृत अध्ययनका लागि ठूला उपकरणहरू अन्वेषण स्थलसम्म पुर्याउनु पर्ने र ती सामानहरू त्यहाँ पुर्याउन सडक, पुल लगायतका भौतिक संरचनाहरूको सुधार गर्नुपर्ने जनाएको छ। ड्रिलिङका लागि 35 मिटरसम्म लामा फलामे पाइपहरू त्यहाँ पुर्याउन हालको सडक र सडकका मोडहरू फराकिलो बनाउनु पर्ने खानी विभागका विज्ञहरूको भनाइरहेको छ। नेपालमा पेट्रोलियम पदार्थको खानी फेला परेको खण्डमा व्यापारिक रूपमा त्यसको सम्भावना कस्तो छ भनेर विश्लेषण गरिनेछ। दाङको राप्ती प्रादेशिक अस्पताल तुर्चीपुरमा सघन उपचार कक्ष आइसियु सेवा नहुँदा बिरामीहरू बाहिर जानुपर्ने अवस्था अब अन्त्य हुने भएको छ। तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा करिब 8 बेडको आइसियु भवन निर्माण हुन लागेपछि अब अस्पतालले उक्त सेवा दिने भएको हो। उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेले अस्पतालमा आइसियु सेवा नहुँदा बिरामीलाई बाहिर जिल्ला पठाउनु पर्ने बाध्यता भए पनि अब यो समस्या अन्त्य हुने बताउनुभयो। राप्ती प्रादेशिक अस्पतालमा रक्त सञ्चार सेवा सञ्चालन हुन सकेको थिएन, डायलिसिस सेवा सञ्चालन हुन सकेको थिएन, राम्रो प्रयोगशाला सञ्चालन हुन सकेको थिएन, राम्रो पूर्वाधारहरू थिएनन्। तर ती सबै कुरालाई हामीले
क्रमशः कार्यान्वयन गर्दै ल्याएका छौँ। यी संवेदनशील काम हामी सुरुवात गर्दैछौँ कि भोलि चाहिँ यो समयमा सम्पन्न भएन, समयमा सञ्चालन भएन भने हामीले बचाउनु पर्ने ज्यान बचाउन नसक्ने पनि अवस्था हुन्छ। त्यसैले यसको हाम्रो उद्देश्य यो आर्थिक वर्षभित्रमा आइसियु सेवा समेत सञ्चालन गर्ने, भवन निर्माण मात्रै होइन। उपमहानगरपालिकाको 21,40,575 रुपियाँ लगानीमा आइसियु भवन निर्माण कार्य सुरु भएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले तराई मधेस द्रुत मार्ग अन्तर्गत दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको अनियमितताको सम्बन्धमा अध्ययन गर्ने भएको छ। दोस्रो चरणको ठेक्का प्रक्रिया अन्तर्गत सक्षम बोलपत्रदाता छनौट गर्ने क्रममा अनियमितता भएको भन्दै उजुरी परेपछि समितिले छानबिन गर्ने भएको हो। उजुरीमा उल्लेखित दावी तथा प्रमाणको रूपमा पेश गरिएको कागजातका आधारमा समितिले सम्बन्धित निकायसँग विभिन्न 11वटा विषयमा प्रतिक्रिया मागेको छ। समितिले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग कागजात मागिएको जानकारी दिँदै समितिको आगामी बैठकमा एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी थालिएको छ। उजुरीकर्ताले लगाएको आरोपका आधारमा आशंका लागेका 11वटा बुदामा उहाँहरूको प्रतिक्रिया मागेको र साथै प्रारम्भिक छानबिन समेत सुरु भएको समितिको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना तथा सार्वजनिक महत्त्वको फास्ट ट्र्याक निर्माण कार्यमा प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर सक्षम र प्रतिस्पर्धी कम्पनी छनौट होस् भन्ने हिसाबले समितिले सकारात्मक रूपमा सहयोग गर्ने बताइएको छ। फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनाले पाएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दी जिल्लाको ग्रामीण भेगमा ढुवानीको प्रमुख साधन मानिएको खच्चड व्यवसाय सङ्कटमा पर्दै गएको छ। भौगोलिक हिसाबले दुर्गम जिल्लाको रूपमा चिनिएको म्याग्दीमा गाउँ गाउँमा यातायातको सुविधा पुगेसँगै खच्चड व्यवसाय सङ्कटमा पर्न थालेको हो। एक रिपोर्ट। कुनै समय म्याग्दी सदरमुकाम बेनी र म्याग्दीको दोस्रो ठूलो बजारको रूपमा रहेको दरबाङ बजारबाट गाउँ गाउँका सामानहरू ढुवानी गर्ने खच्चड व्यवसायीहरू यातायातको साधन गाउँ गाउँमा पुगेपछि विस्थापित हुन थालेका छन्। केही वर्ष अघिसम्म बेनी दरबाङबाट ढुवानीको लागि खच्चड प्रयोग गर्ने गरिन्थ्यो, तर सवारी साधनहरूमा सामग्रीहरू सुरक्षित र छिटो आउने भएकाले स्थानीय व्यवसायीले यातायातको साधनको प्रयोग गर्न थालेका हुन्। गाउँमा मोटर बाटो पुगेसँगै खच्चड प्रयोगमा आउन छोडेको स्थानीय खच्चड व्यवसायी बताउँछन्। पछिल्लो समयमा यातायातको सेवा गाउँ गाउँमा पुगेसँगै खच्चडलाई वैकल्पिक कामको खोजी गरिरहेको भए पनि भरपर्दो र दिगो काम पाउन सक्ने अवस्था देखिँदैन। म्याग्दी जिल्लाको विकट क्षेत्र मानिने धौलागिरी गाउँपालिकाको गुर्जा बाहेक अन्य स्थानहरूमा मोटर बाटो पुगिसकेको छ। अहिले गाउँमा सामान्य घरायसी काम घाँस दाउरा बोकाउन खच्चडलाई प्रयोग गरिएको छ भने मोटर बाटो नपुगेको ठाउँमा घर बनाउन ढुङ्गा बोकाउने काममा लगाउने गरिएको छ। वन जङ्गलबाट घाँस दाउराहरू काट्ने ल्याउने अब त्यही छ। पहिला अब दरबाङ अब बेनी त्यताबाट गरिन्थ्यो। अहिले चाहिँ अब गादी रोत अब जति हुँबायो त्यति अब ध्वनि पनि पाउँदैन। अब धेरै कामहरू चाहिँ तल पर्दै गएको छ खच्चडको लागि। खच्चडले पनि कसैले अब बिक्री गर्ने, अब कसैले किन्दैन। अब के गर्ने, अब खच्चडले पालेर अब बस्ने, केही गर्ने सोच त खासै छैन। अनि खच्चड पालेर यही घाँस दाउरा बोकाएर घाँस दाउरा गर्ने, अब गाउँमै अब खेतीपाती गर्ने, त्यही घाँस दाउराहरू काट्ने, त्यही घाँस दाउरा अब बेच्ने गर्ने, त्यही गर्ने। मुलुकमा संघीय व्यवस्था लागू भएसँगै अस्तित्वमा आएका स्थानीय सरकारहरूले सडक बाटो निर्माणलाई तीव्रता दिएका छन्। गाउँमा यातायातकै साधनहरू मार्फत सामान छिटो र सुरक्षित तवरले पुग्न थालेको छ। यातायात सहज व्यवस्था भएसँगै खच्चड बिक्री समेत हुन छाडेका छन्। भएका खच्चडको व्यवस्थापनमा समस्या देखिएको छ भने पहिलेका तुलनामा जिल्लाभित्र खच्चडको संख्या समेत उल्लेख्य मात्रामा घटेको छ। म्याग्दी सहकर्मी सन्दीप शर्माको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। यस वर्ष वर्षायाममा धानबालीका लागि रासायनिक मल युरियाको चरम अभाव भएको थियो। मल ल्याउने ठेक्का लिएका ठेकेदारले मल नल्याउँदा कृषकले त्यसको मूल्य चुकाउनु पर्यो। समस्या निकै विकट भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनालाई टेलिफोन सम्पर्क गरी नेपाललाई मल पैँचो दिने आग्रह गर्नुभएको थियो, जसमा बङ्गलादेश सहमत भएको थियो। तर फास्ट ट्र्याकमा मल आउन सकेन। अहिले भने सो मल नेपाल भित्रिरहेको छ। यसका साथै ग्लोबल टेन्डर मार्फत खरिद भएको मल पनि
अहिले नेपाल भित्रिने क्रम जारी रहेको छ। अहिले चीनबाट पनि रासायनिक मल नेपाल भित्रिरहेको छ। चीनसँगको तातोपानी नाकाबाट पहिलो पटक रासायनिक मल नेपाल भित्रिएको हो। चीनको सिगात्सेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत मल नेपाल भित्र्याइएको हो। फागुन 23 गते पहिलो खेपको मल नेपाल ल्याई पुर्याइएको तातोपानी भन्सार कार्यालयले बताएको छ। 4000 टन रासायनिक मल 1 महिनाभित्रमा नेपाल ल्याई पुर्याउने तयारी रहेको छ। मुलुकमा रोजगारीको लागि राम्रो वातावरण नभएको भन्दै दैनिक रूपमा युवा जनशक्ति विदेशिने क्रम बढ्दो छ। तर बागलुङका एक युवा पनि जापानमा 8 वर्ष सिकेको सिपलाई स्वदेशमै प्रयोग गरेर उदाहरणीय कामको थालनी गरेका छन्। एक रिपोर्ट। बागलुङका 30 वर्षीय युवा प्रदीप केसी भैँसी पालन व्यवसायमा रमाउन थालेका छन्। यसअघि जापानमा 8 वर्ष बिताएर स्वदेश फर्किनु भएका उहाँ कृषि कर्ममा आफ्नो भविष्य निर्माण गरिरहनु भएको छ। 2074 सालमा गलकोट नगरपालिका वडा नम्बर 9 मसुलबारीमा गलकोट पशु विकास फार्म दर्ता गरेर 2वटा भैँसी पालन व्यवसाय सुरुवात गर्नुभएका उहाँसँग यति बेला 15वटा विकासे भैँसी छन्। अहिले उनले दैनिक 80 लिटर दूध बजारमा बिक्री वितरण गरेर राम्रो आम्दानी गर्न सफल भइरहनु भएको छ। कृषकका र किसानहरूका आवश्यकता एकातिर छन् र उहाँहरूले आफ्नो कार्ययोजना आफ्नो ढङ्गले ल्याउने र किसानहरूसँग अन्तर्क्रिया नगर्ने आवश्यकताहरू एकातिर हुने, उहाँहरूका कार्ययोजना उहाँहरूले पनि आफ्नो तर्फबाट गरिरहेकै छन् भन्ने र किसानहरूसँग चाहिँ त्यो टच नहुने खालका ती योजनाहरूले खासै असर नगर्ने हो कि। भैँसी पालन कार्यमा दाना लगायतको खानकी महँगो भएकाले यसको व्यवस्थापनमा भने चुनौती रहेको केसीको भनाइ छ। हाल 50,000 लगानी गरिसकेको सो व्यवसाय गाउँमा उदाहरणीय बनेको छ। यसरी उद्यममा लागेका युवा व्यवसायीलाई सहुलियत दरमा सहकारी मार्फत ऋण समेत प्रवाह भइरहेको छ। कृषिमा लाग्ने युवाहरूलाई हामीले सस्तो ब्याज दरमा पैसा दिने, युवाहरूलाई युवा स्वरोजगार सिर्जना गर्ने, युवा उद्यमीहरू तयार पार्ने खालका कामहरू गरिरहेका छौँ। पहिले एकदमै कठिन थियो, हिँडेर आउँदा 2-3 दिन लाग्ने अनि काम गर्दाखेरि नि धेरै कस्ट लाग्ने थियो भने अहिले बाटो आइसकेपछि यो मध्यपहाडी लोकमार्ग बनिसकेपछि यता यो रिमोट एरियामा विकट क्षेत्रतिर पनि हामीले सेवा प्रभावकारी ढङ्गले विस्तार गर्न सकेका छौँ। अहिले बागलुङका 10वटै स्थानीय तहमा युवाहरूलाई कृषि कर्ममा आकर्षित गर्ने काम, यो कोभिडको प्रभावलाई पनि न्यूनीकरण गर्ने काम, विदेशबाट फर्केका युवाहरूलाई स्वरोजगार सिर्जना गर्ने काममा अहिले सहकारी संस्थाहरू केन्द्रित भइरहेको अवस्था छ। मुलुकबाट युवा श्रम शक्ति विदेशिँदै गएको समयमा युवाको तहबाट भएको यो पहलले सकारात्मक सन्देश प्रवाह गरिरहेको बताइएको छ। सरकारले कृषिमा लागेकालाई आर्थिक अनुदान र सहयोग गरिरहेको खबर बाहिर आइरहेको भए पनि वास्तविक कृषि कर्ममा लागेका कृषक कहाँ भने त्यो सहयोग कम मात्रामा पुग्ने गरेको देखिन्छ। सरकारले बाँड्ने अनुदानको रकम प्रभावकारी रूपमा कृषिमा आबद्ध किसानलाई दिने हो भने युवा जनशक्तिलाई व्यावसायिक कृषितर्फ डोर्याउन प्रेरित गर्न सकिने देखिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नारायणगढ मुगलिङ सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छाकामना गाउँपालिका 6-4 किलोमा पहिरो रोकथामका लागि फागुन 23 गतेदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द गरिएको सडक आजदेखि नियमित सञ्चालनमा आएको हो। पहिरो रोक्नका लागि एक साता सो स्थानमा दुईतर्फी सवारी आवागमन रोकी काम भएको थियो। शुक्रबार दिउँसो 3 बजेसम्म पहिरो रोक्ने काम सम्पन्न गरेर नियमित रूपमा आवागमन सुचारू गरिएको नारायणगढ मुगलिङ सडक आयोजनाले जनाएको छ। यस सडक हुँदै दैनिक 10,000 हाराहारी सवारी साधन आवत जावत गर्ने गर्दछन्। आइतबार नेप्से सूचक करिब 52 अङ्कले घटेको छ। साताको पहिलो कारोबार दिन नेप्से 2.08%ले झरेर 2407.25 बिन्दुमा आएर थामिएको हो। यस दिन सेन्सिटिभ इन्डेक्स पनि 10.10 अङ्कसहित 435.13 बिन्दुमा झरेर बन्द भएको छ। आइतबार कारोबारमा आएका 13 उपसमूहमध्ये होटल्स एन्ड टुरिज्म सर्वाधिक 2.54%ले वृद्धि भएको छ भने हाइड्रोपावर 2.32%ले बढेको छ। बाँकी 11 उपसमूहको सूचक भने नकारात्मक देखिएका छन्। यस दिन 211 कम्पनीको 79 लाखभन्दा बढी सेयर खरिद बिक्री हुँदा कुल 4,95,27,22,195 रुपियाँको कारोबार भएको हो। आइतबार चन्द्रागिरी हिलसहित अन्य 4 कम्पनीको यस दिन सर्किट लेभलमा सेयर कारोबार भएको छ। कोरोनाको प्रकोपबाट अब क्रमशः विश्व अर्थतन्त्र बाहिर आउने प्रयासमा रहेको छ। कोरोनाले अर्थतन्त्रका हरेक पक्ष नराम्रोसँग
प्रभावित बन्न पुगेका थिए। अब अहिले कोरोना विरुद्धको खोप सुरु भएपछि अर्थतन्त्रले क्रमशः गति लिन थाले पनि पुरानै लय समात्न भने अझै धेरै समय लाग्ने विश्लेषण गरिएको छ। कोरोनाका कारण विश्वका सबै राष्ट्रहरूले हवाई उडानहरू बन्द गर्दा यात्रुहरूको संख्या निकै सीमित हुन पुगेकोमा अब विमान सेवाहरूले उडानलाई सुरक्षाका उपाय अपनाउँदै बढाउँदै लगेकोले आवत जावत गर्ने यात्रुहरूको संख्यामा पनि वृद्धि हुँदै गइरहेको छ। सामान्य अवस्थामा अत्याधिक व्यस्त रहने गरेका तर कोरोना कालमा सुनसान रहेका अमेरिकी विमानस्थलहरूमा पनि अब मानिसहरूको भिड देखिन थालेको छ। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिडका कारण बन्दाबन्दी र हवाई उडानहरूमा लगाएको प्रतिबन्धपछि पहिलो पटक अमेरिकामा ठूलो मात्रामा यात्रुहरूको आगमन भएको छ। शुक्रबार अमेरिकी विमानस्थलहरूबाट 13,50,000 भन्दा बढी यात्रुहरू भित्रिएका थिए। यो संख्या सन् 2020 को मार्च 15 तारिकपछि सबैभन्दा धेरै रहेको अमेरिकी यातायात सुरक्षा प्राधिकरणले जनाएको छ। यात्रुहरूको संख्या बढेको भए तापनि सामान्य अवस्थामा मार्च महिनामा अमेरिका आउने यात्रुहरूको तुलनामा यो संख्या आधा-आधी मात्रै रहेको पनि अमेरिकी सरकारी अधिकारीहरूले बताएका छन्। यसभन्दा अगाडि गत जनवरी महिनाको 3 तारिकका दिन 13,30,000 यात्रु अमेरिका भित्रिएको रेकर्ड रहेको थियो। सन् 2020 को अप्रिल महिनामा कोभिडका कारण आवागमनमा लगाइएको बन्देजले सबैभन्दा कम 87,534 जना यात्रुहरू मात्र अमेरिका आएका थिए। अमेरिकामा कोरोनाको प्रकोपको विश्वमा सबैभन्दा बढी प्रभाव पर्दा 5,34,000 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। सन् 2020 मा कोरोनाले अमेरिकी अर्थतन्त्र पनि नराम्रोसँग प्रभावित भएर अर्थतन्त्र नै संकुचनको अवस्थामा पुगेको थियो। सरकारले समस्यामा परेका उद्योग व्यवसायलाई र साथै कोरोनाबाट रोजगारी गुमाएका मानिसहरूलाई समेत राहत प्रदान गर्न पटक पटक प्याकेज कार्यक्रमहरू घोषणा गरेको छ। पछिल्लो पटक राष्ट्रपति जो बाइडेनले कोरोनाबाट प्रभावित सर्वसाधारणलाई र उद्योग व्यवसायलाई राहत दिन प्रस्ताव गर्नु भएको अहिलेसम्मकै ठूलो 1900 अर्ब डलरको राहत प्याकेजलाई अमेरिकी संसदले दुवै सदनले पारित गरिसकेको छ र अब रकम वितरण चाँडै सुरु हुने बताइएको छ। कोरोनाका कारण अमेरिकी अर्थतन्त्रका सबै पक्ष प्रभावित भए तापनि विमान सेवाहरू लगायत सेवाका क्षेत्रहरू बढी मात्रामा प्रभावित बन्न पुगेका छन्। विमान सेवाहरूलाई कोरोना पूर्वकै अवस्थामा आइपुग्न सन् 2023 सम्मको समय लाग्ने अनुमान गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। दैलेख जिल्लामा पहिलो चरणको अन्वेषणमा पेट्रोलियम पदार्थको सम्भावना देखियो। अब दोस्रो चरणको अन्वेषण हुने दोस्रो चरणका लागि 2 वर्षभन्दा बढी समय लाग्ने विज्ञहरूको भनाइ। फास्ट ट्र्याक निर्माणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै परेको उजुरीमा लेखा समितिले अध्ययन गर्ने प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग कागजात मागिएको समितिको भनाइ। वैदेशिक रोजगारी छाडेर बागलुङका युवा भैँसी पालन व्यवसायमा तल्लीन। जापानमा 8 वर्ष सिकेको सिपलाई सदुपयोग गरेर स्वदेशमै रोजगारी सिर्जना गर्न सफल। आइतबार करिब 52 अङ्कले गिरावट आइसके नेप्से 2407.25 बिन्दुमा 211 कम्पनीको 4 अर्ब 95 करोड भन्दा बढीको कारोबार। र कोरोना प्रभावबाट ग्रसित विश्व अर्थतन्त्र बिस्तारै उकासिने प्रयासमा हवाई उडानका प्रतिबन्धहरू हट्ने क्रम जारी। विमान सेवा पुरानै अवस्थामा फर्कन 2023 सम्मको समय लाग्ने अनुमान। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।